डोटी जिल्लामा रहेको सुन्दर नगरी धार्मिक एवं पर्यटकीय क्षेत्र बडी केदारलाई आज हामी आफ्नो वृत्तचित्रमा प्रस्तुत गर्न गइरहेका छौँ। बडी केदार थान पुग्नको लागि अत्तरियाबाट उत्तर लागेपछि गोदावरी खानी डाँडा हुँदै सतपुरसम्मको मुख्य सडकको यात्रा, त्यसपछि सतपुरबाट पूर्व लागेपछि करिब 55 किलोमिटरको कच्ची बाटोको यात्रा तय गर्नुपर्दछ। यो ठाउँको नाम के रे? यो अत्तरगाँडा। अब यहाँ बडी केदार पुग्न, माथि मन्दिर पुग्न कति टाइम लाग्छ? अब यहाँबाट अब पैदल 2.5 घन्टा। 2.5 घन्टा। सहजपुरबाट करिब 55 किलोमिटर कच्ची सडकको यात्रा तय गरेपछि हामी अत्तरकाँडा पुग्छौँ, जुन ठाउँबाट बडी केदारको लागि करिब 4 घन्टाको पैदल यात्रा सुरु हुन्छ। बडी केदार थान पुग्न त्यति सहज नभए पनि टाढा टाढाबाट कयौँ दिनको यात्रा तय गरेर पनि मानिसहरूको आउने जाने क्रम दिनानुदिन यहाँ देख्न सकिन्छ। तिन चार घन्टाको उकालो यात्रा सहज त लाग्दैन, तर हिँड्दै अनि जति माथि चढ्दै गयो त्यति नै यात्रा सहज अनुभूति भयो हामीलाई चाहिँ। सायद शुद्ध मनले अनि धार्मिक आस्था बोकेर गयौँ भने केदार बाबाले नै आफ्नो आँगनमा आउन शक्ति प्रदान गर्छन् भन्ने सुनेको कुरा चाहिँ साँचो हो कि जस्तो पनि लाग्यो। बिहान 5 बजे धनगढीबाट हिँडेको हाम्रो टोली निराहार भोकै बसेर बडी केदारको यात्रामा थियो। उकालो हेर्दा झस्स भएको मनले बडी केदारको आँगनमा पुग्दा स्वर्गमा पुगेको अनुभूति पायो। सुन्दर प्राकृतिक दृश्यहरू, चिसो हावापानी, अद्भुत शिवलिङ्गको स्वरूप हेर्दा यो ठाउँ सुनेको र पढेको भन्दा कयौँ गुणा तारिफ योग्य छ। धार्मिक महत्त्वको हिसाबले सुन्दर सुदूरपश्चिमको नमुना क्षेत्र भनेर भन्न सकिन्छ बडी केदारलाई। यातायातको हिसाबले पहिले यो ठाउँ धेरै नै विकटको रूपमा लिइन्थ्यो, तर अहिले आएर विकासका पूर्वाधारहरूले साथ दिँदै गर्दा यहाँ पुग्न धेरै नै सजिलो भएको छ। 3-4 दिन लाग्ने समय अहिले 1 दिनमै बडी केदार पुग्न सकिन्छ। पौराणिक कथाअनुसार केदारलाई खापेरेले जेल हाल्दा खापेरेसँग केदारपुत्र मोहन्यालको युद्ध भएको र युद्धमा
खापेरेलाई लखेटेर सेती नदीसम्म पुर्याएको र त्यसपछि सेतीमा बग्दै बग्दै खापेरे भागेर खप्तड गएर बसेको भनाई अझै पनि प्रचलित छ। बडीकेदार थान पुगेपछि हामीले ठुलो शिला देख्छौँ जसलाई शिवजीको साक्षात प्रतिमूर्तिको रूपमा लिने गरिन्छ। शिला कसरी पत्ता लाग्यो त भन्ने विषयमा पूर्वकालमा गोठालाले त्यो गाई नित्य नैमित्य गाएर शिलामा दुध चढाउँदै गरेको अवस्थामा फेला पार्यो। फेला पार्दाखेरि अनि त्यसलाई पक्रेर आफ्नो कब्जामा लिएर घर लगेर जाउँला भनेर त्यसले विचार गरेको थियो। अन्तिममा जब त्यसले पक्रन सुरु गर्यो ती बछेडा र गाई दुइटै ढुङ्गामा परिणत भए। ती ढुङ्गामा परिणत भइसकेपछि अध्यावधि तक तिनी ढुङ्गाहरू त्यहीँ शिलाको रूपमा प्रकट भएका छन्। त्यस विषयमा अर्को छ श्री केदारको मेला भारत नेपाल संयुक्त भएर भयङ्करको ठुलो मेला लाग्छ। त्यहाँ त्यहाँ मेला भर्ने खचाखच भरिएको हुन्छ। त्यो मेलामा कम्तीमा 10-15 लाख मान्छे जमा हुन्छन्। फेरि त्यो प्रश्न किनभने जुन प्राणीलाई जुन किसिमको वर माग्न इच्छा छ वा पुत्रका लागि वा अन्न प्राणको लागि वा कुनै अरू किसिमका लागि यदि तिनीहरूले त्यहाँ गएर तपस्या गरेर दर्शन गर्छन् भने तिनीहरूलाई अहिलेसम्म जसले जे मागेको छ त्यो पूर्ति भइराखेको छ। र यो केदारको विषयमा सर्वप्रथम कार्तिक शुक्ल शिव वैकुण्ठ चतुर्दशीका दिन पुज्ने गरेका छन्। अर्को महाशिवरात्रि पढ्ने अवसरमा पनि त्यहाँ भारी मेला लागेर सम्पूर्ण भक्त सज्जनहरू त्यहाँ उपस्थित भएर भगवान् शिवको आराधना गर्छन्, स्तुति प्रार्थना गर्छन्, भजन कीर्तन आदि गरेर आफ्नो आत्मसन्तुष्टि गर्दछन्। र यसले यो शिवजीको यो शिवरूप जो छ यो ढुङ्गामा परिणत भएको शिवरूप छ यहाँ गएर भक्त सज्जनहरूले एकचित्त भएर एकचित्त भएर त्यहाँ यदि उपस्थित हुन्छन् भने तिनीहरूका मनोकाङ्क्षाहरू सम्पूर्ण अहिलेसम्म पुरा भएका छन् हुने पनि छन्। यो पुरा किम वदन्ति हो सत्य द्वापर त्रेता आदि गरिएका युगहरूमा पनि यो यथावत थियो। भनाइअनुसार के छ भन् के छ भने केदार हाम्रो नेपाल पशुपतिनाथ शिर र केदारनाथ ढाड यी ठुला केदार भन्ने यी पाउको रूपमा परिणत भएको थियो। त्यहाँ पाउ यथावत पनि छ अदाधिपद छ भन्ने म यहाँहरूलाई सम्पूर्ण सूत्र सज्जनहरूलाई यो जानकारी दिन चाहन्छु। यो ठाउँको बारेमा धेरै किंवदन्ती कथाहरू पढ्न र सुन्न पाइन्छ। परापूर्व कालमा एकजना गोठालाले ठुलो शिला जसलाई अहिले शिवजीको प्रतिमूर्तिको रूपमा पूजा गरिन्छ त्यसको मुनि एउटा गाईले सधैँ दुध दिएको देख्थ्यो रे। सधैँ चियोचर्चो गर्दै जाँदा त्यहाँ साक्षात शिवजीको बास रहेको ठहर गरेर त्यो बेलादेखि यो स्थानमा पूजापाठ सुरु भएको भन्ने किंवदन्ती कथा रहिआएको छ। मेरो भाग होइगा ठोकराइ सकियो कालो खम्मा अलिक कोही नै छ ठोकराइ सकिने भने जाने हो कालो गति जा होला बिकालो नै जा म छ नै पोता पचिर म छ नै अर्का लौडी नै लौडी अड्का फट्का गौँडा काट्या म छ नै त अचाकिली जनावर यहाँ सब भन्न
अचागिली तमी जनावर या अचागिली जनावर या त हिसाब नमा सागा पिनी सनातनी जनछाड्या त म छ बडी केदारको मुख्य आकर्षकको रूपमा वर्षको एकपटक लाग्ने मेला अर्थात् जाँत पनि एक हो। यही मेला भर्न देश तथा विदेशबाट समेत भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। यही जाँतमा विभिन्न गणहरूको देउरो अनि विभिन्न गणका धामी देवताहरूको दर्शन गर्न पाइन्छ। किंवदन्ती अनुसार बडी केदार भूमि युद्ध भएको स्थल पनि हो। त्यसैले त्यही कुराको झल्को दिने गरी देउरोसँगै हात हतियार सहित चौलो खेल्दै गरेको दृश्यहरू हामी यहाँ हुने जात्राहरूमा देख्न सक्छौँ। Yeah.
वर्षको एकपटक लाग्ने यात्रा जसलाई स्थानीय भाषामा जात पनि भनिन्छ। यसमा पश्चिमी भेगका तथा सुदूरपश्चिमका 9 जिल्लाबाट मात्र मान्छेहरू नभई विदेशबाट समेत भक्तजनहरूको लावा लस्करले यो स्थान भरिएको हुन्छ। बडीकेदार थानमा पुग्ने जो कोहीको मनोआकांक्षा पुरा हुने विश्वास यहाँ आउने हरेक भक्तजनहरूमा रहेको पाइन्छ। धर्म कर्मको लागि म
प्रथामा गरेको छु त्यहाँमा बसेर मनको पूजा भइसकेको छ मेरो मनको कामना पुरा भइसकेको छ प्रत्येक वर्ष मेला लाग्छ तर शिवरात्रिमा पनि मेला लाग्छ सब भक्तजनहरू गइराखेका छन् सम्पूर्ण दर्शन पाइराखेका छन् शिवजीले मनको कामना पुरा गरिसकेका छन् त्यस मेलामा सबैले उपस्थित भएर कथा पूजापाठ गर्ने चलन पनि छ बडिकिदा क्षेत्र सुदूरपश्चिमको धार्मिक एवं पर्यटकीय क्षेत्रका हिसाबले एकदमै प्रख्यात हुन सक्ने सम्भावना बोकेको क्षेत्र हो अझै पनि यो क्षेत्र प्रचार प्रसारको अभावमा छ भनेर सजिलै भन्न सकिन्छ हाम्रो नेपाल सरकार भनौँ अब अहिले त अब स्थानीय सरकार पनि बनिसक्यो र यसको ध्यान चाहिँ यहाँ कम पुगेको मैले देखेको छु किनभने अब अन्य देशहरूका जो तीर्थस्थलहरू छन् त्यहाँ व्यवस्थित तरिकाले सबै कुराको राम्रो बन्दोबस्त हुन्छ व्यवस्थित हुन्छ तर यहाँ अहिलेसम्म सरकारको ध्यान दृष्टि नपुगेको हुनाले त्यति व्यवस्थित हुन नपाएकोमा अब म यो चाहिँ तपाईँको मिडियाबाट भनौँ न माध्यमबाट पनि यो सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु र यहाँ तपाईँले पनि जो यहाँ आएर यसरी यो यहाँको केही विशेषताहरू पत्ता लगाउन खोजेर यसको के अरे मिडियामा प्रसारण गर्ने जो प्रयास गर्नुभयो त्यसैले खेम चाहिँ खोलाराजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको पनि मनका कामना पुरा भएर फेरि पनि यहाँ यसै किसिमले आउन सक्नु होला तपाईँ म आशा र विश्वास पनि गर्दछु सुदूरपश्चिमको पर्यटकीय क्षेत्र विकासको लागि मुख्य भूमिका खेल्न सक्ने यो बडिकेदा क्षेत्रको विकासको लागि सरकारको पनि ध्यान जान जरुरी छ